नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उपराष्ट्रपतिमा सहमति खोज्न 10 दलको बैठक बालुवाटारमा जारी। मौन अवधिमा कांग्रेसको निर्णयप्रति एमालेको आपत्ति, जनमतको असन्तुष्टि कायमै। द्वन्द्वकालीन मुद्दालाई राजनीतिकरण गर्न खोजिएपछि माओवादी धारा आक्रोशित, जनयुद्धलाई अपराधीकरण नगर्न आग्रह, परिस्थिति बिथोल्न खोजे अराजकता फैलने चेतावनी। रासायनिक मलको अनुदानमा कटौती गरिएपछि किसान संगठनहरू चरणबद्ध आन्दोलनमा, निर्णय तत्काल फिर्ता लिन सरकारसँग आग्रह, माग सम्बोधन नभए थप सङ्घर्षको चेतावनी। सुरक्षा चुनौतीलाई लिएर शक्ति राष्ट्रबीच टकराव बढ्दो, चीनले सुरक्षा खर्च बढाएपछि बेलायत पनि गम्भीर, संवेदनशील क्षेत्रका चिनिया लगानी रोक्ने बेलायतको तयारी। र त्रिभुवन आर्मीलाई 1-0 गोलन्तरले हराउँदै डिभिजन लिगमा एपीएफको दोस्रो जित, विजयसँगै एपीएफ 7 अङ्क जोड्न सफल। एनआरटी र मनाङ बीचको खेल भने जारी। अब समाचार विस्तारमा। उपराष्ट्रपतिमा सहमति जुटाउन भन्दै प्रधानमन्त्री निवास बालुवाटारमा 10 दलको बैठक बसिरहेको छ। अपराह्न सुरु भएको बैठकमा चैत्र 3 मा हुने उपराष्ट्रपति निर्वाचन लगायत विषयमा छलफल केन्द्रित छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरू सहभागी छन्। निकै रस्साकसीको विषय बनेको उपराष्ट्रपतिको उम्मेद्वारको विषयमा अन्ततः जसपाले बाजी मारेको छ। साझा उम्मेद्वारका रूपमा रामसाय यादव नै रहेको भनाई र कांग्रेसले समेत उनलाई मतदान गर्ने कुराले निकास पाएको हो, जहाँ राप्रपा भने यो पटक पनि तटस्थ बस्ने भएको छ। एक रिपोर्ट। कहिले लैङ्गिकताको विषय त कहिले सत्ता गठबन्धन दलका नेताहरूको अभिव्यक्तिका कारण पेचिलो बनेको उपराष्ट्रपतिको उम्मेद्वार अब भने टुङ्गो लागेको छ, जहाँ एकातर्फ निर्वाचन आयोगमा परेको उजुरी र गठबन्धन भित्रबाट मिनी गठबन्धनको प्रयासले जसपाले 2 जना उम्मेद्वारलाई अघि सारेको थियो। आयोगले रामसाहाय प्रसाद यादवको उम्मेद्वारी खारेज गर्न नपर्ने निर्णय गरेपछि प्रमिला कुमारीको उम्मेद्वारी निष्क्रिय बनाएको जसपाका लागि आफ्ना उम्मेद्वारलाई सहमति जुटाउनु टाउको दुखाइको विषय बन्यो। गठबन्धनले साझा उम्मेद्वार को हो नभन्ने तथा मधेसवादी दलहरूले कार्यगत एकता भन्दै जनमतकी ममता झालाई अघि सारेका थिए। बरु मित्रवत प्रतिस्पर्धा गर्ने तर आफू पछि नअट्ने जनमतको भनाइका बीच माओवादी पनि महिला उम्मेद्वार हुनुपर्ने पक्षमै रहँदै आएको छ। तर पछिल्लो समयमा भने उपराष्ट्रपतिमा यादवले 6 दलको समर्थन प्राप्त गरेका छन्। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपाको प्रस्ताव तथा समर्थनमा उम्मेदवारी दिएका यादवलाई जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीको पनि समर्थन पक्का भएको हो। झालाई समर्थन गरेको लोसपाले पनि यादवको पक्षमा सकारात्मक देखिएको छ भने यादवको पक्षमा खुलेकै दलको मात्र मतभारको हिसाब गर्ने हो भने पनि 30,054 छ भने बहुमत अर्थात् निर्वाचित हुन 26,315 मत कटाउनु पर्छ। अर्कातर्फ लोसपासँग कार्यगत एकता गरेको जनमतकी उम्मेद्वार ममता झाको पक्षमा 2,213 मत छ भने एमालेकी अष्टलक्ष्मी साकेतसँग 15,391 मतभार मात्र छ, जसले यादवको जित सुनिश्चित जस्तै छ। गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य माननीय रामसाहाय प्रसाद यादवलाई समर्थन गर्ने र संघीय संसदका मान्य सदस्य एवं प्रदेश सभाका मान्य सदस्यहरूलाई श्री रामसाहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गर्ने। यादव बलियो बन्दै जाँदा एमाले भने झस्किएको छ। मौन अवधि सुरु भइसकेपछि खुलेको कांग्रेसको कदमप्रति आपत्ति जनाएको एमाले निर्वाचन आयोगमा उजुरी नै गरेको छ। उपराष्ट्रपति निर्वाचनको प्रचार प्रसार गर्न नपाइने अवधिमा उपराष्ट्रपतिका उम्मेद्वार रामसाय प्रसाद यादवलाई भोट हाल्न सांसदलाई निर्देशन दिने कांग्रेसको निर्णय आचार संहिता विपरीत भएको एमालेको दाबी छ। त्यस्तै गठबन्धनमै अलमल हुने र आफ्नो ढोक्सामा उपराष्ट्रपति पर्न सक्ने सम्भावना पनि कम भएको छ।
जहाँ उसलाई अब सहयोगको आशा भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट छ। रासोपाले यसअघि नै उपराष्ट्रपति निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार यादवलाई मत नदिने निर्णय गरिसकेको छ। उपराष्ट्रपतिका महिला उम्मेद्वार एमालेकी अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झा मध्ये कसलाई मत दिने नखुलाएको रासोपाले एमाले उम्मेद्वार साक्यलाई भोट दिने सम्भावना बढिरहेको रासोपाका केही नेताहरू बताउँछन्। त्यस्तै राप्रपा भने राष्ट्रपति निर्वाचनमा जस्तै उपराष्ट्रपतिमा पनि तटस्थ बस्ने निर्णयमा पुगेको छ। पार्टीको आज बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले उपराष्ट्रपति चुनावमा मतदान नगर्ने तटस्थ बस्ने निर्णय गरेको राप्रपाले जानकारी दिएको छ। अहिलेकै संविधान अनुसार पनि त्यो आवश्यक संस्थै होइन। उपराष्ट्रपति त आर्थिक बोझ हो। संवैधानिक हिसाबले उपराष्ट्रपतिको कहीँ कुनै भूमिका छैन, कुनै जिम्मेवारी छैन। एउटा व्यक्तिलाई जागिर खुवाउने सुविधा दिएर राख्ने बाहेक उपराष्ट्रपतिको कुनै संवैधानिक भूमिका छैन। जुन उपराष्ट्रपतिको परिकल्पना गरिएको छ अथवा कुनै एउटा कार्यकर्ता व्यवस्थापनको हिसाबले मात्रै उपराष्ट्रपतिको परिकल्पना गरिएको छ। त्यसमा त स्वाभाविक रूपले राष्ट्रपतिको चुनावमा भाग नलिसकेको, मतदान नगरेको राप्रपाले मतदान गर्दैन। पछिल्लो समयमा आएर गठबन्धन तथा अन्य दलहरूले देखाएको यो प्रष्टतासँगै उपराष्ट्रपतिमा अष्टलक्ष्मी साक्य कमजोर उम्मेद्वार साबित भइसकेकी छन्। तर गठबन्धनले साझा उम्मेद्वार यादव रहने बताए पनि देखिएको दुई ध्रुवलाई एकै ठाउँमा समेट्ने कुरामा भने सफलता प्राप्त गर्न सकेको छैन। यही कारण कतै जनमतको असन्तुष्टि चुलिने त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। यद्यपि वैकल्पिक भनिएको दलले पनि राष्ट्रपति र उपराष्ट्रपति दुवैमा पुरुषलाई भोट हालेको दाग नलागोस् भनेर मात्र जनमतले यो बाटो अँगालेको विश्लेषण पनि हुँदै आएको छ, जसले यादवको जितमा समेत तात्विक भिन्नता पार्ने छैन भने यो सँगै 12-2 खाली हुने ठाउँबाट संसद यात्रा गर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको सपना पनि पूरा हुने सम्भावना बढेर गएको हो। यो हो टेलिभिजनका लागि कुलचन्द्र बिष्ट, काठमाडौँ। तत्कालीन सत्ता सहयात्रीले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुपर्ने बाध्यता रहेको प्रधानमन्त्री प्रचण्डले त्यसपछि मात्र सरकार विस्तार गर्ने भएका छन्। अहिले नै यसतर्फ अघि बढे विवाद र असन्तुष्टि बढ्ने डरमा रहेको उनी अहिले 5 जना मन्त्रीकै भरमा सरकार चलाइरहेका छन्। त्यसबेलै प्रधानमन्त्रीमा आलो पालो सम्झौतालाई समेत टुङ्गोमा पुर्याउने प्रचण्डको तयारी छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेपछि 16 मन्त्रालय एक्लै हाँकिरहेका उनी अहिले नै मन्त्री परिषद विस्तार गर्दा विवाद बढ्ने डरमा छन्। तर अप्रिल 13 देखि 16 सम्म भारतको 3 दिने राजकीय भ्रमणका क्रममा नयाँ दिल्ली जाने तयारीमा रहेका उनी त्यसअघि नै मन्त्री परिषद विस्तार गर्ने तयारीमा लागेका हुन्। जहाँ यसअघिको गठबन्धनमा भएर पनि सरकार छाडेको रवि लामिछाने नेतृत्वको रासोपा आफूले रोजेको मन्त्रालय पाए प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने तयारीमा छ। राष्ट्रपतिमा कसैलाई नभनी काङ्ग्रेसलाई भोट हालेको राष्ट्रिय स्वतन्त्र पार्टीले हाल 2 मन्त्रालय लिएर सरकारमा सहभागी हुने शर्तमा मत साटेको चर्चा पनि छ। यता गठबन्धनको ठूलो दल काङ्ग्रेसले 7 मन्त्रालय पाउने मोटामोटी सहमति छ भने त्यसमा थप 1 राज्य मन्त्री पनि हुनेछ। गृह, अर्थ, सञ्चार, परराष्ट्र, भौतिक पूर्वाधार र ऊर्जा मध्ये मुख्य 3 मन्त्रालय सहित सरकारमा सहभागी हुने तयारीमा काङ्ग्रेस रहँदा गठबन्धनमा भएका 10 दलको भागभन्डा मिलाउँदा माओवादीको हिस्सा भने घट्ने सम्भावना छ। अर्कातर्फ गृहमन्त्रीमा काङ्ग्रेसको दाबी भए पनि प्रधानमन्त्री प्रचण्ड गृह माओवादीले नै राख्नेमा अडिग छन्। परराष्ट्र, ऊर्जा र सञ्चार मध्ये 1 मा 3 दल नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा र जनमत पार्टीको दाबी छ उनीहरूले 2 मन्त्रालय पाउनेछन्। यता आम नेपाली पार्टीका अध्यक्ष प्रभु शाह र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव मन्त्रीका लागि दाबी गरिरहेका छन्, जसले भागभण्डा सकसपूर्ण बन्ने निश्चित जस्तै छ। यही पेचिलो अवस्थाको परिणाम यसअघि उपराष्ट्रपतिको निर्वाचनपछि सरकार विस्तारको मनस्थितिमा रहेका प्रचण्डले त्यसलाई विश्वासको मत लिने दिनपछि पुर्याएका हुन्, जसले 9 दलीय गठबन्धनमा मन्त्रीका आकांक्षीको चित्त बुझाउनु नै प्रचण्डका लागि चुनौतीपूर्ण भन्दा मन्त्रीमण्डल विस्तार परपर सर्दै गएको प्रश्न छ। अहिले यो विषय छलफलमा प्रवेश गरेका छैन। अब सायद यो विश्वासको मत लिइसकेपछि सबै कुराहरू चाहिँ अगाडि बढ्छ।
यता विश्वासको मतको सन्दर्भमा भने 9 दलीय गठबन्धनका शीर्ष नेताहरूबीच चैत्र 6 मिति उपयुक्त हुने विषयमा छलफल भइरहेको छ। चैत 5 मा संसदको बैठक बोलाइएको छ। त्यस दिन सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक प्रस्तुत गर्ने सरकारको तयारी छ। यद्यपि संसद बैठक बस्नु अघि प्रतिनिधि सभाको विपक्षी बेन्चमा कुन दल बस्ने भन्ने सकस भएकोले संसद बैठक बस्नु अघि नै काङ्ग्रेसबाट कम्तीमा 1 जना मन्त्री पठाएर त्यसको निकास दिने विषयमा पनि गठबन्धन छलफलमा छ। जहाँ उपराष्ट्रपति निर्वाचनसँगै मधेसवादी दलहरूको अवस्था पनि प्रष्ट हुनेछ भने सरकार विस्तारमा यसले सहजता हुन सक्ने बुझाइमा प्रचण्ड छन्। अर्कातर्फ मन्त्री परिषद विस्तार गर्दा नै प्रधानमन्त्रीमा आलोपालो लगायतका विषयमा छलफल हुनेछ। राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने क्रममा प्रधानमन्त्रीमा आलोपालो गर्ने र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई अवसर दिने समझदारी भएका विवरणहरू आएका थिए भने त्यो कुरा माओवादी नेताहरूले पनि स्वीकार्दै आएका छन्। जुन दौडमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि छन्, तर कसले कति चलाउने भन्ने बारे भने उनीहरू छलफलमै अघि बढेका छैनन्, जसले भागबण्डाको विषय कति रसाकसीपूर्ण बन्छ भन्ने अनुमान गर्न सकिन्छ। यही बुझेरै 10 दललाई रावणको संज्ञा दिएका एमाले अध्यक्ष केपी ओलीले अब यी रावणले देशमा विध्वंस मचाउने आक्षेप नै लगाएका छन्। जब 10 वटा टाउको एक ठाउँ हुन्छ त्यो भयङ्कर विद्रूप 10 वटा टाउको एकै ठाउँमा रावणको थियो। 10 वटा टाउको एक ठाउँ भएपछि रावण हुन्छ। 10 टाउके रावण। अहिलेको रावण पनि फेरि महिलाका हक अधिकार हरण गर्न लागेको देखिन्छ। स्थानीय तहको निर्वाचनमा महिलाका हक अधिकारहरू चलाखी साथ कपटपूर्ण ढङ्गले हरण गरिए। मर्म विपरीत संविधान र कानुनको मर्म विपरीत हरण गरिए र यसपल्ट राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा पुरुष र महिलाको सन्तुलन मिलाउनु अनिवार्य रूपमा पर्ने संवैधानिक, वास्तवमा सिङ्गो संविधान पढ्नुभयो भने कहीँ पनि त्यो संविधानले विभेदकारी ढङ्गले चल्ने कुरा भन्दैन। यद्यपि अहिले उपराष्ट्रपति निर्वाचनमा व्यस्त दलहरू छलफल समेत चैत्र 5 पछि मात्र अघि बढाउने तयारीमा छन्। विस्तृतमा गए भुइँको टिप्न खोज्दा पोल्टाको पनि गुम्ने डरमा रहेका उनीहरू तत्कालीन परिस्थितिको निकास दिँदै अघि बढ्नेतर्फ नै बढी केन्द्रित देखिएको छ। अर्कातर्फ सरकारमा सहभागी हुन खोज्ने दलको सङ्ख्या बढी भएकाले असन्तुष्टले समर्थन फिर्ता लिन साथ विश्वासको मत लिनुपर्ने झन्झटतर्फ पनि प्रचण्ड अग्रसर छन्। अर्थात् विश्वासको मत लिएपछि सरकार विस्तार गरे पनि कसैले सरकार छाडे उनले विश्वासको मत लिनुपर्ने परिस्थितिमा देश रहँदा कतै सबैको चित्त बुझाउने नाममा यो अलमल अझै बढ्ने त होइन भन्ने अर्को आशंका कायमै छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने पाउन्ड स्टर्लिङ 90 मिलियन करिब 14 अर्ब 31 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनु भयो। उहाँले मन्त्री परिषदका बैठकले नेपाल र संयुक्त राज्य अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने निर्णय पनि गरेको जानकारी दिनुभयो। यस्तै सरकारले एटीआरको विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप्ने लगायत निर्णय गरेको पनि उहाँले बताउनुभयो। त्यस्तै अर्को प्रधानमन्त्रीको कार्यालयको अर्को एउटा महत्त्वपूर्ण निर्णय छ। यो बीचमा अलि बढी अब यो विदेश भ्रमणका कुराहरू जति पनि आएका छन् त्यो विदेश भ्रमणका कुराहरू अत्यावश्यक बाहेक अरू नगर्ने भन्ने एउटा प्रधानमन्त्रीज्यूको एउटा आयोजनामै एउटा छलफल भयो हिजो क्याबिनेट बैठकमा। र हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ। सरकारले भरतपुर महानगरपालिकाकी नगर प्रमुख रेणु दाहालको जापान भ्रमण स्वीकृति दिने निर्णय पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोज्नेहरूले आफ्नो जीवनको र नेपालको राजनीतिक आन्दोलनमा आफ्नो अस्तित्वको ख्याल गर्नुपर्ने महासचिव विप्लवको धम्की मिश्रित प्रतिक्रिया थियो।
उहाँले जनताले लडेको त्यो युद्धलाई अपराधीकरण गर्ने काम सम्भव नभएको पनि पटक पटक दोहोर्याउनु भयो। अपवाद हो, एउटा जनयुद्ध मात्रै अपवाद हो, जो जनताले लडेको युद्ध हो, तर त्यो युद्धमा मात्रै अथवा अपवादको रूपमा चाहिँ यहाँ अपराधीकरण गरिँदैछ कि त्यो पनि अपवाद हो। जनयुद्ध नेपालको इतिहासमा अपवाद हो, जनताले लडेको युद्ध हो। सुकुम्बासी, महिला, मजदुर, होइन, श्रमिक जनता एकदम पीडमा भन्छ नि, अहिले सबभन्दा उत्पीडित समुदायले लडेको युद्ध अपवादमा यो एउटा युद्ध। तर यो अर्को पनि त्यही अपवाद हो कि लडेको मान्छे अपराधीकरण गरिँदैछ कि यो पनि अपवाद हो। यसलाई कुनै पनि हालतमा त छुट दिन सकिन्न। हामीले भनेका छौँ, यो जो अपराधी गर्ने उद्देश्यले आछ नि त्यसले आफ्नो जीवनको पनि ख्याल गर्नुपर्छ र त्यसले नेपालको राजनीतिक आन्दोलनमा उसले आफ्नो अस्तित्वको पनि ख्याल गर्नुपर्छ। महासचिव विप्लवले दलाल पुँजीवादी सत्ताको अन्त्य गर्दै वैज्ञानिक समाजवादको स्थापना गर्न नेपालमा कम्युनिस्ट पार्टीहरू बीचको एकता प्रक्रियालाई सुरु गरेको बताउनु भयो। प्रचण्ड विरुद्ध 5,000 को मुद्दा परेसँगै बाँकी 12,000 को हत्यारा खोजी भइरहेको छ। 5,000 मारेको जिम्मा प्रचण्डले लिए, 12,000 कसले लिने? आफूमाथि मुद्दा परेपछि माओवादीहरू यही प्रश्न उठाइरहेका छन्। फलत द्वन्द्वकालीन मुद्दाको विषय राजनीतिक द्वन्द्व बनेको छ। एक रिपोर्ट। प्रचण्ड विरुद्ध रिट परेको दिनदेखि नै खरो प्रस्तुत भएका एमाले अध्यक्ष ओलीले निवेदककै पक्षमा रहेको सन्देश जाने गरी प्रचण्ड विरुद्ध घातक बयान दिइरहेका छन्। मूलत आफूमाथि मुद्दा परेको जोकमा माओवादी सर्वोच्चदेखि मानवाधिकार आयोगलाई धम्क्याउने तहमा नाङ्गिएको भन्दै ओली आक्रोशित बनेका छन्। मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्, हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस कोसिएको छैन, चल्छ अहिले पनि भन्छन्, बन्दुक खिएको छैन भने के? एमाले अध्यक्ष ओलीले सर्वोच्चमा परेको मुद्दालाई प्रचण्ड फसाउने सुविधाजनक समयका रूपमा सदुपयोग गर्न खोजिरहेका छन्। तथापि यो सिलसिला एकपक्षीय मात्रै चलेको छैन। सोमबार प्रचण्डले दिएको अभिव्यक्तिमाथि नै टेकेर मङ्गलबार ओलीले माओवादीमाथि थप हिलो छ्यापेका हुन्। किनकि प्रचण्डले आफूमाथिको मुद्दालाई पीडितको माग नभएर घुमाउरो शैलीमा जनयुद्धका उपलब्धि उल्ट्याउने काम भएको बताएका थिए, जुन ओलीमाथि बढ्ता लक्षित थियो। कहीँ न कहीँ अहिले पनि घेरा हाल्ने र यो विचारलाई, यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्। इतिहास साक्षी छ, दुनियाँको कुनै पनि ताकतले हामीलाई हराउन सक्ने छैन, बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्ने छन्। गठबन्धन फेरिन्छ, प्रधानमन्त्री प्रचण्ड फेरिन्नन्। ओलीको डरमा देउबाको भर परेका प्रचण्डले प्रधानमन्त्रीमा विश्वासको मत पाउलान्, तर द्वन्द्वमा सँगै लडेकाहरूको भरोसा गुमाएका छन्। मुद्दाकै कारण एक ठाउँमा उभिएका माओवादी धारको पनि विश्वास गुमाउँदैछन्। डर र त्रासले एक ठाउँमा उभिएका माओवादीहरू प्रचण्डले आफूलाई सुरक्षित महसुस गरे पनि प्रचण्डसँगै उनीहरू असुरक्षित ठानिरहेका छन्। सत्ता स्वार्थकै लागि आफू र आफ्नो उद्देश्यलाई छोड्दै गएको आरोप प्रचण्डमाथि जिउका तिउँ छ। झन् द्वन्द्वकालीन मुद्दाको विषय प्रचण्डकै कारण रोकिएको आरोप लगाएर माओवादी धारमै द्वन्द्व देखिएपछि यसले फुट निम्त्याएको छ। फलत सर्वोच्चमा मुद्दा परे लगत्तै भालुवाटारमा भेला भएका मध्ये केही सहयात्री प्रचण्डसँग टाढिएका छन्। तीन पल्ट उहाँ प्रधानमन्त्री भइसक्नुभयो, अब जिम्मेवार को हुने त? अब यस्तो अवस्थामा तपाईँहरू एक ठाउँमै उभिनुहुन्छ, उहाँलाई पनि साथ दिएर अगाडि बढ्नुहुन्छ? होइन, उहाँलाई साथ दिने नदिने भन्ने कुरा चाहिँ आजको त्यो उसले केही पनि छैन। कसैलाई साथ दिने र नदिनेको कुरा होइन। खालि हाम्रो चाहिँ यो गर्दाखेरि चाहिँ देशलाई घाटा हुन्छ, यो खतरा पैदा भयो, शान्ति प्रक्रियामै खतरा पैदा भयो। त्यसकारण हामी सतर्कता अपनाऊ मात्रै भनिएको छ। जनयुद्धका सुप्रिमोले बितेको 16 वर्षदेखि आज उपरान्तसम्म पीडितलाई न्याय दिनेतर्फ फुर्सद निकालेका छैनन्। बरु हतार पुरानै विवादित विधेयकलाई संसदमा दर्ता गराएर आफूमाथिको सङ्कट टार्ने उपायको खोजीमा छन्। न त विपक्षीहरू नै यो मुद्दा सहजै टुङ्गियोस् भन्ने चाहन्छन्, बरु द्वन्द्वकालीन मुद्दामा राजनैतिक द्वन्द्व मच्चाएर नाफा घाटाको हिसाब निकाल्नु उनीहरूको राजनीति बनेको छ। झन् प्रचण्ड विरुद्ध मुद्दा परेको केही दिनमै नेपाली सेना विरुद्ध पनि मुद्दा परेपछि अब यो एकसाथ आक्रोश, प्रतिशोध र बदलाको विषय बनेको छ। द्वन्द्वकालमा छोरा बेपत्ता पारेको भन्दै नेपाली सेनाका तत्कालीन सुबेदार विरुद्ध पोखरामा माओवादी समर्थकले उजुरिहालेपछि मुद्दा विरुद्ध मुद्दाको अवस्था बनेको छ। यसले नेपाली सेनालाई पनि झस्काउने स्थिति आएको छ।
त्यो राज्य पक्षले नै किन नहोस् अथवा तपाईँको तत्कालीन विद्रोही पक्षले नै गरेको किन नहुन्। फेरि यसमा भनेको चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय अदालतहरूमा भनेको चाहिँ विशेष गरिकन नेतृत्वहरूलाई नै बढी तानेको छ कि। अहिले सेना र माओवादीहरूको मुठभेड र प्रतिशोधको अवस्था सिर्जना हुने विश्लेषण समेत भइरहेका छन्। अब प्रचण्ड विरुद्ध सर्वोच्च कुन रूपमा अघि बढ्छ त्यसले थप निर्धारण गर्नेछ। तर यसकारण पनि यो मुद्दामा सर्वोच्च कठोर बन्न खोजिरहेको छ कि पीडितहरूमा राजनैतिक ढङ्गबाटै आफूले न्याय पाउने विश्वास गुम्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दुई कार्यकाल राष्ट्राध्यक्षको जिम्मेवारी सम्हालिसकेकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन्छन् वा सेवानिवृत्त नै बस्छन् चासोको विषय बनेको छ। भण्डारीको राजनीतिक पुनरागमन सम्भव छ। एक रिपोर्ट। राष्ट्रपति कार्यालय शीतल निवासमा नयाँ राष्ट्रपति रामचन्द्र पौडेलको प्रवेश जति चासोपूर्ण बन्यो, 7 वर्षपछि शीतल निवासबाट विदाई भएका निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी अब के गर्छिन्? चासो स्वाभाविक छ। मुलुकको पहिलो महिला राष्ट्रपति, दुई पटक देशको सर्वोच्च पद सम्हालिसकेका निवर्तमान राष्ट्रपति भण्डारी कुनै दलको नेताका रूपमा पुनः सक्रिय राजनीतिमा फर्किने सम्भावना छ। राष्ट्रपति हुनुपूर्व नेकपा एमालेको उपाध्यक्षमा रहेर सक्रिय राजनीतिमा थिइन्। तत्कालीन एमाले भित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउनकै लागि भण्डारीलाई पन्छाएर शीतल निवास पठाएको बुझाइ अझै छ। 7 वर्षपछि पार्टीभित्र भण्डारीको पुनरागमन कति सम्भव छ? यदि भण्डारी सक्रिय राजनीतिमा फर्किए एमालेले स्वीकार गर्ला? पार्टीभित्र भण्डारीलाई कसरी व्यवस्थापन गर्छ? सर्वत्र चासोमा छ। भण्डारी सक्रिय राजनीतिमा आउनुपर्ने ठूलो मत एमाले भित्रै छ। निवर्तमान राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने एमाले नेताहरूको तयारी नै छ। 100% छ। 100% छ। उहाँ आउन चाहनु भएन भने हामी कार्यकर्ताले कन्भिन्स गरेर राजनीतिमा लिएर आउँछौँ। उमेरको हिसाबले मभन्दा उहाँ कान्छी उमेरको हो, राष्ट्रपति भए पनि। त्यसो भएको कारणले उहाँले सक्रिय राजनीति गर्नुपर्छ। यो मुलुकको लागि आवश्यकता छ। नेकपा एमालेलाई मदन भण्डारीको श्रीमती मात्रै नभइकन ऊ आफै नेता हो, त्यहाँ नेकपा एमालेलाई जोड्न पनि र अरू वामपन्थी एकताबद्ध ल्याउन पनि विद्या भण्डारीको खाँचो छ। त्यसकारण विद्या भण्डारीलाई नेकपाले सहज नेता स्वीकार गर्छ। ल्याउने मात्रै होइन, नेता स्वीकार गरेर उहाँको नेतृत्व हामी अगाडि जान तयार छौँ। हुन त भण्डारीले राष्ट्रपति भएर पनि सक्रिय राजनीति नगरेको भने होइन। परिणाम जस्तो रहे पनि तत्कालीन नेकपा बन्दा होस् या नेकपा जोगाउन शीतल निवास सक्रिय रह्यो। तत्कालीन नेकपाको सरकारमा प्रदेश प्रमुखको नियुक्ति मन्त्री परिषद हेरफेरमा प्रत्यक्ष संलग्न भएको भन्दै आलोचित गरिन्। पुस 10 अघि एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई मिलाउने प्रयास गरेकी थिइन्। भण्डारीको राजनीतिक सक्रियता निरन्तर छ भन्ने ज्वलन्त उदाहरण पछिल्लो मन्त्री परिषद विस्तार र राजनैतिक भाग बण्डानियाले पुग्छ। भण्डारीकै सिफारिसमा राष्ट्रिय सभा सदस्य विमला राई पौड्याल परराष्ट्र मन्त्रीमा नियुक्ति भएकी थिइन्। शीतल निवासको सम्मानित पदमा रहेर पनि सक्रिय राजनीति गरेकी भण्डारीलाई राजनैतिक पुनरागमन सामान्य पक्कै हुनेछ। कारणले त उहाँ त राजनीतिमा सक्रिय राजनीति आउन त अलि नमिल्ने जस्तो मलाई लाग्छ। तर अर्को उहाँको उमेरका हदले भनियो भने र विगतको उहाँको पृष्ठभूमि हेर्ने हो भने राजनीतिमा फर्कनु होला जस्तो पनि देखिन्छ। त्यो पार्टी छोडिएको साधारण सदस्यहरूले राजनीतिको छ, त्यसमा त आउनु उपयुक्त त होइन। तर उहाँको सम्भावना अरूको तुलनामा छ जस्तो लाग्छ। अर्कोतर्फ उहाँको आवश्यकता पार्टीमा आवश्यक पर्ला र जस्तो पनि लाग्छ मलाई। त्यसो हुँदा आउने अलिक कमै सम्भावना होला। नेपालमा कस्तो भइराखेको छ भने अरू सक्रिय कार्यकर्ताहरूको आफ्नो क्षमता नभएपछि अरूलाई अगाडि राखेर त्यसको उपस्थितिबाट आफूलाई फाइदा लिनेको इच्छाले ल्याउने उहाँ आफै आउन चाहनुहुन्न है, प्रष्ट रूपबाट मलाई जहाँसम्म। तथापि आलङ्कारिक पद सम्हालिसकेका देश र जनताको अभिभावक संविधानको रक्षक भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किए नैतिक प्रश्नको सामना पेचिलो बन्ने पक्का छ। सरकारी सेवा सुविधा अस्वीकार गरेपछि धेरैले भण्डारी सक्रिय राजनीतिमा फर्किने संकेत देखाएको अनुमान छ। अवकाशपछि सक्रिय राजनीतिमा फर्किने विकल्प राखेको धेरैको बुझाइ छ। नैतिक प्रश्न बाहेक संविधानता खुल्ला छ। तर निवर्तमान राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किन्छन् वा फर्किँदैनन् तत्काल अनुमान गर्न गाह्रो छ।
यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। विज्ञहरूले सङ्घ प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय हुन नसक्दा एकल र साझा अधिकारका विषयहरू दोहोरिएको गुनासो गरेका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध तथा समन्वय प्रगति, चुनौती र सम्भावनाको अध्ययन प्रतिवेदनबारे जानकारी गराउँदै विज्ञहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले समन्वयका अभावमा एकल अधिकार अन्तर्गत दोहोरिएका विषय तथा साझा अधिकारका विषयमा कानुन बन्न दुविधा रहेका कारण शिक्षा, स्वास्थ्य, सहकारी, निजामती, प्रहरी, लोकसेवा आयोग लगायतका कानुनहरू बन्न नसकेको बताएका छन्। अनि 5 वटा जुन विषयगत समितिको एक पटक मात्रै बैठक बसेको छ, यो पनि चाहिँ मैले एडहक हो भनेर एक पटक मात्रै बैठक बसेको छ र यो करिब 7 वर्षको अवधिमा बैठक नै बस्न सकेको छैन। नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात क्षेत्र हेर्ने मन्त्रीहरूको मन्त्री स्तरीय संयुक्त बैठक चाहिँ 2078 चैत 1 र 2 गते बसेको थियो र साझा अधिकारका विषयमा तीनवटै तहबाट पर्याप्त कानुन बन्न नसकेको प्रदेश र स्थानीय तहले चाहिँ अभ्यासै गरेका छैनन् अहिले पनि। जबकि यो ऐनले चाहिँ साझा अधिकारमा भएका विषय पनि यदि तिमीलाई आवश्यक पर्यो भने चाहिँ प्रदेश सङ्घले कानुन नबनाएका कारणले प्रदेश रोकिन आवश्यक छैन र प्रदेशले सङ्घ र प्रदेशले नबनाएका कारणले स्थानीय तह रोकिन आवश्यक छैन, बनाउनु। अधिवक्ता आचार्यले 3 तहकै सरकारले संविधान र ऐनले व्यवस्था गरेको सबै संरचनाहरूको गठन र प्रभावकारितामा ध्यान दिनुपर्ने बताउनुभयो। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले स्थानीय सरकारलाई ऐनमा बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्न नदिएको बताउनु भएको छ। आज विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा काठमाडौँमा आयोजना भएको कार्यक्रममा बोल्दै उपप्रमुख डङ्गोलले ऐनमा स्थानीय तहलाई बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्ने अधिकार खोसिदिएको गुनासो गर्नुभएको हो। उहाँले बजार अनुगमनको अधिकार मात्रै नभएर कार्यान्वयन गर्नका लागि आवश्यक कानुन बनाउनुपर्ने बताउनुभयो। उपप्रमुखको हैसियतले काठमाडौँ महानगरपालिकाले पनि आफ्नो काम कर्तव्य अधिकार र उपप्रमुखको प्रमुख अधिकारमा पनि अनुगमनलाई तीव्र गतिमा सञ्चालन गर्ने र यो बजारलाई व्यवस्थापन गर्ने पनि जिम्मेवारी रहेको छ र यसैलाई काम अगाडि बढाइरहँदाखेरि विभिन्न समस्या पनि हामीले झेलिरहेका छौँ। स्थानीय सरकारलाई अनुगमनको अधिकार दिएको छ तर कार्यान्वयन गर्नलाई हात बाँधिएको छ। आफ्नो अगाडि मिठा परिकारहरू सजाइएर राखिएको छ, खाऊ भनेको छ तर हात बाँधेको छ कसरी खानु होला र यसका लागि पनि आवश्यक कानुन पनि हामीले बनाउनु पर्ने हामीले महसुस गरेका छौँ। त्यस्तै उपप्रमुख डङ्गोलले बजार अनुगमन गर्दा व्यक्तिगत स्वार्थका कारण विभिन्न समस्या भोगिरहेको बताउनुभयो। काङ्ग्रेस एमाले सहितका किसान सङ्घ सङ्गठनहरूले मलका लागि दिँदै आएको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी काङ्ग्रेस निकट नेपाल किसान महासङ्घ, एमाले निकट अखिल नेपाल किसान महासङ्घ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट नेपाल राष्ट्रिय प्रजातन्त्र किसान सङ्गठनले सो निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका हुन्। पत्रकार सम्मेलनमा सो माग तत्काल सम्बोधन गराउनका लागि दबाब स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउने सहितका आन्दोलनको कार्यक्रम पनि घोषणा गरिएको छ। किसानहरूलाई दिँदै आएको एकमात्रै सो अनुदान अविलम्ब फिर्ता गराउनका लागि चैत्र 3 गते शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, देशभरका स्थानीय स्तरमा संयुक्त किसान सङ्घर्ष समिति निर्माण गरी धरना, जुलुस, चक्काजाम लगायतका आन्दोलनका कार्यक्रम घोषणा गर्ने निर्णय गरिएको अखिल नेपाल किसान महासङ्घका अध्यक्ष डाक्टर प्रेम दङ्गालले जानकारी दिनुभयो। आज देशभरि चाहिँ तपाईँले मोनिटरिङ गर्नुहोस्। विभिन्न किसान सङ्घ सङ्गठनहरूले आन्दोलन घोषणा गरेर काहीँ बन्द, काहीँ चक्काजाम, काहीँ जुलुस, काहीँ सभा, काहीँ भोलि मसाल जुलुस हुँदैछ। त्यसो भएको हुनाले म अनुरोध र आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई तुरुन्तै यो निर्णय पुनर्विचार गरियोस् र एकमात्र नेपाली किसानहरूले पाएको, आम उत्पादक किसानहरूले पाएको एकमात्र अनुदान, त्यो मलमा दिएको अनुदान त्यो पुनर्स्थापित गरियोस्। हामी यति अनुरोध र आग्रह गर्न चाहन्छौँ। यति बेला त्यो बाँकी कुरा भनेको त्यो भोलि देखिने कुराहरू।
सरकारले फागुन 26 गते रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनले विश्व व्यवस्थालाई चुनौती दिएको भन्दै यसलाई गम्भीर रूपमा लिनुपर्ने बेलायतले जनाएको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले विश्व अस्थिर भएको र यसबाट आफ्नो देशको सुरक्षा चुनौती बढेको भन्दै सुरक्षा क्षेत्रमा लगानी बढाउन लागेको बताएका छन्। आउँदो 2 वर्षमा बेलायतको प्रतिरक्षा खर्च झण्डै 5 अर्ब पाउन्ड बढ्ने प्रधानमन्त्री सुनकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनले दिएको चुनौतीलाई बेलायत सरकारले गम्भीरताका साथ लिएको र देशका संवेदनशील क्षेत्रमा चिनिया लगानी रोक्न काम गरिरहेको पनि बताएका छन्। साथै सुनकले अस्ट्रेलियालाई पारमाणिक शक्तिबाट सञ्चालन हुने पनडुब्बीहरू आपूर्ति गर्नेबारे अमेरिका र अस्ट्रेलियाका समकक्षीहरूसँग वार्ता समेत गरेका छन्, जसमा बेलायत, अस्ट्रेलिया र अमेरिकाले सहमति जनाएका छन्। अमेरिकाको मानवरहित ड्रोन रुसी लडाकु विमानसँग ठोकिएर दुर्घटनाग्रस्त भएको छ। रुसी लडाकु विमानसँग ठोकिएर कृष्णा सागरमा खसेको अमेरिकी रक्षा मन्त्रालयले दावी गरेको छ। उडाइरहेको ड्रोन रुसी निशानामा परेपछि दुई देश सिधा टकरावको अवस्थामा आइपुगेको सुरक्षा जानकारहरूको विश्लेषण छ। एक रिपोर्ट। युक्रेन युद्ध प्रकरणले दुई ठूला शक्तिशाली राष्ट्र रुस र अमेरिका बीच सिधा टकरावको खतरा बढेको छ। अमेरिकाले उडाइरहेको ड्रोन रुसी निशानामा परेपछि यी दुई देश सिधा टकरावको अवस्थामा पुगेको सुरक्षा जानकारहरूको विश्लेषण छ। सामान्य ड्रोनभन्दा फरक र विशेष क्षमताको ड्रोनको पखेटा 20 मिटरसम्म चौडा छन्। रुसले अमेरिकी ड्रोन विमान तीव्र गतिमा मोडिन खोज्दा आफै दुर्घटना परेको बताएको छ। काला सागरमाथि अमेरिकी मानवरहित ड्रोनले जासुसी र निगरानीका लागि फन्को लगाइरहँदा दुईवटा रुसी लडाकु विमानले त्यसलाई घेरा हालेका थिए। अमेरिकाले अन्तर्राष्ट्रिय जल क्षेत्रमा उडिरहेको ड्रोन खसालेर रुसले हताश मनोस्थिति प्रदर्शन गरेको प्रतिक्रिया दिएको छ। अमेरिकी सेनाको युरोप कमान्डले विज्ञप्ति जारी गर्दै रुसी लडाकु जेट-27 ले ड्रोनलाई ठक्कर दिएर खसालिएको जनाउँदै रुसी कदमले अवांछित तनाव बढाउन सक्ने बताएको छ। सन् 2014 मा रुसले क्रिमियालाई गाभेपछि काला सागरमा तनाव बढेको थियो। रुसले युक्रेनमा पूर्ण मात्रामा आक्रमण गरेपछि संयुक्त राज्य अमेरिका र बेलायतले अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा सधैँ सञ्चालित भए पनि जासुसी र निगरानी उडानहरू बढाएका थिए। अहिले पश्चिमी सहयोगीहरूले युक्रेनको युद्धलाई रुससँग प्रत्यक्ष टकरावमा बढ्दै गएको रोक्न कडा मेहनत गरिरहेका छन्। तर कालो सागरमा भएको यो घटनाले झन तनाव भएको देखिन्छ। रुस युक्रेन युद्धमा युक्रेनलाई सहयोग गर्दै गरेको अमेरिकाले यो विमानबाट जासुस गरिरहेको संवेदनशील निगरानी प्रविधि रुसी हातमा पर्यो भने अमेरिका खुसी हुने छैन। जति समय लाग्छ युक्रेनलाई समर्थन गर्न कटिबद्ध जो बाइडेनका लागि यो नाजुक क्षण पनि हुनेछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीले एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा व्यापक सुधार गरेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरेको नेपालले वरियतामा 16औं स्थानमा आइपुगेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको एक दिवसीय वरियतामा नेपाल 16औं स्थानमा उक्लिएको छ। यो सँगै नेपालले एक दिवसीय वरियतामा नामिबिया, युएई, अमेरिका र पपुवा न्युगिनीलाई पछि पारेको छ। नयाँ एक दिवसीय वरियतामा भारत शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो स्थानमा छ। एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड सबैभन्दा माथि 12औं स्थानमा छ। विश्वकप सुपर लिग खेलिरहेको नेदरल्यान्ड्स 14औं स्थानमा छ। लिग 2 को दोस्रो स्थानमा रहेको ओमान नेपालभन्दा माथि 15औं स्थानमा रहेको छ। नयाँ सिजनको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबले दोस्रो जित निकालेको छ। च्यासल मैदानमा आज अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। एपीएफको जितमा मणिकुमार लामाले निर्णायक गोल गरेका छन्। जितसँगै एपीएफले 4 खेलमा 7 अङ्क जोडेको छ। यस्तै आजै भएको दोस्रो खेलमा मनाङमन सैनिक क्लबले दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा न्युरो टिम एनआरटीलाई 3-1 गोल अन्तरले हराउँदै मनाङले
दोस्रो जित निकालेको हो। जितसँगै मनाङले 4 खेलमा 8 अङ्क जोडेको छ। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। उपराष्ट्रपतिमा सहमति खोज्न बसेको 10 दलीय गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। भोलि पुनः बैठक बस्ने मौन अवधिमा काङ्ग्रेसको निर्णयप्रति एमालेको आपत्ति। दण्डकालीन मुद्दालाई राजनीतिकरण गर्न खोजेपछि माओवादी धारा क्रोशित जनयुद्धलाई अपराधीकरण नगर्न आग्रह। परिस्थिति बिथोल्न खोजे अराजकता फैलने चेतावनी। रासायनिक मलको अनुदानमा कटौती गरिएपछि किसान सङ्गठनहरू चरणबद्ध आन्दोलनमा। निर्णय तत्काल फिर्ता लिन सरकारसँग आग्रह। माग सम्बोधन नभई थप सङ्घर्षको चेतावनी। सुरक्षा चुनौतीलाई लिएर शक्ति राष्ट्रबीच टकराव बढ्दो। चीनले सुरक्षा खर्च बढाएपछि बेलायत पनि गम्भीर। संवेदनशील क्षेत्रका चिनिया लगानी रोक्ने बेलायतको तयारी। र त्रिभुवन आर्मीलाई 1-0 गोल अन्तरले हराउँदै ए डिभिजन लिगमा एपिएफको दोस्रो जित। विजयसँगै एपिएफ 7 अङ्क जोड्न सफल। दोस्रो खेलमा मनाङले एनआरटीलाई हरायो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।